अहिले उनीहरू संविधान संशोधनको हल्ला फिटाइरहेका छन्। संविधान संशोधनको हल्ला जतिसुकै पिटाए पनि दुई वर्षसम्म चाहिँ उनीहरूले एक्लै अगाडि बढ्न खोजे भने यो संविधानको न कमा चेन्ज गर्न सक्छ न फुल स्टप चेन्ज गर्न सक्छ। हाम्रो सहयोग बिना के पनि गर्न सक्छ। उनीहरूले जतिसुकै नचाहे पनि हाम्रो सहयोग बिना उनीहरूले गर्न सक्ने अवस्था देखिँदैन। अब यदि उनीहरूले चाहिँ अहिले यो हामीले चाहिँ थ्रेसहोल्ड बढाउँछौँ 3%बाट 10% पुर्याउँछौँ त्यसो गरेपछि मात्रै यहाँ दुईवटा पार्टी रहन्छन् भनेर पनि भन्दैछ। तर यो कुरा भनेको 62-63 क्रान्तिसँग जोडिएको कुरा हो, त्यो क्रान्तिको जनादेशसँग जोडिएको कुरा हो। त्यसकारण यदि यो जनादेशलाई उनीहरूले तलमाथि गर्न खोजे भने त्यो खाल्टामा यी दुईटै पार्टी उभिन्नु भएर पस्नुपर्ने स्थिति हुन्छ। ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क। यस्तो विश्व परिस्थिति अन्तर्राष्ट्रिय परिस्थितिमा यो दुई पार्टीको सरकार बनेको छ। यी दुईटै घमण्डी पार्टीहरू, भ्रष्ट पार्टीहरू र अवसरवादी पार्टी, एउटा त प्रतिक्रियावादी दलाल पुँजीवादकै प्रतिनिधि भइहाल्यो, अर्को घोर अवसरवादी दक्षिणपन्थी नेतृत्व भएको पार्टी। दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको गठबन्धन हो। त्यो ढङ्गको गठबन्धन सरकार बनेर उसले के घृष्टता गर्दैछ भन्दाखेरि दुई पार्टी सिस्टम बनाउने, जुन कुरो मलाई लाग्छ यो सूर्य मुनि असम्भव छ, कमसेकम नेपालमा चाहिँ असम्भव छ। यो उनीहरूको ख्याली पुलाउ बाहेक केही छैन र केही हुनेवाला पनि छैन। अब यो देशमा मल्टिपार्टी सिस्टम स्थापना भएको छ, यो पुँजीवादी मल्टिपार्टी सिस्टम हो। पुँजीवादमा मल्टिपार्टी सिस्टम त्यसको अन्त्यसम्म रहन्छ। यो मल्टिपार्टी सिस्टमलाई अहिले यही प्रक्रिया अन्तर्गत कुनै पनि जतिसुकै ठुलो पार्टी किन नहोस् एउटैले दुई तिहाई बहुमत लिएर आए पनि सम्भव छैन। हामीसँग थियो नि हिजो दुई तिहाई बहुमत, हामी पनि सक्दैन। अब उनीहरूले त्यो कल्पना मात्रै।